भैरह हावामा 2079 साल जेठ 2 गतेदेखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अहिलेसम्म 28,480 जना यात्रुलाई सेवा दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडानबाट 14,522 जना यात्रु अवतरण गरेका छन्। 13,958 जना यात्रु विदेशीका छन्। यो विमानस्थलमा जजिरा एयरवेजले सञ्चालनको पहिलो दिनबाटै उडान थालेको थियो। मौसमको कारण उडानहरू रद्द हुन थालेपछि अहिले यहाँ अन्तर्राष्ट्रिय उडान नियमित छैन। केही समय यहाँ हिमालय एयरलाइन्सले समेत अन्तर्राष्ट्रिय उडान गरेको थियो। यो विमानस्थलमा कुल 248 उडान भएका छन्, जसमा उडान र अवतरणमा समान 124 छन्। नेपालमा अहिले 3 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेका छन्। तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भने अहिलेसम्म एउटा पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। भैरह हवाली आन्तरिकतर्फ भने एक वर्षको अवधिमा 6,87,070 जना यात्रुलाई सेवा दिएको छ। यस विमानस्थलबाट 3,47,261 जना यात्रु भैरहवा अवतरण गरेका छन्। भैरहवाबाट भने 3,39,809 जना यात्रु उडेका छन्। आन्तरिक उडानमा पोखरा र भैरहवा सबैभन्दा ठूला हब विमानस्थल हुन्।